हुन्छ नि कति पढ्छौ तिमी रे म भन्नुपर्दा म यस्तो खतरा स्टुडेन्ट हो कि हैन म पढ्थर हैन म यस्तो भन्दिनँ म स्कुलमा 11 सम्म पनि आई वाज ओके हैन म कहिले पनि पढ्ने मान्छे हैन तर लाइक एक्जाममा राम्रो मार्क्स आउँथ्यो कि एक्जाम आउनु लाइक भोलि एक्जाम छ भने आजै सबै रट्टामार गर्ने मान्छे हो म तर के भयो भने मेरो अकाउन्टको एक्जाम अति नै बिग्रियो 12 मा आएर अनि अब त्यो भन्न मिल्दैन म नपढिकन पास हुने मान्छे हो भन्न मिल्दैन बिकज मेरो अकाउन्टको एक्जाम बिग्रियो एकदम चुपचाप लागेर बस्छौ होला है तिमी रे आमा म रियलमा त अति नै डिफ्रेन्ट छु म स्ट्रेन्जर्सहरूसँग बोल्दिनँ अझै स्पेसल्ली लाइक बोइजहरूसँग त म लाइक नेभर आइएम सरी होइन आफ्नो एउटा हुन्छ नि त हेलो मिस्टर हाई हेलो कति राम्रो थ्याङ्क यू सो मच सो या गाइज आज चाहिँ हुन्छ नि मेरो लाइभ आउनुको मेन उद्देश्य यही भन्नको लागि हो कि म आजदेखि टिकटकमा एक्टिभ हुन्छु सो प्लिज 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 सपोर्ट मी अनि ट्रस्ट मी कि यु गाइज विल नेभर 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 रिग्रेट फलोइङ मी लाइक नेभर आई विल नेभर लेट यु डाउन अनि या गो फलो अन माई इन्स्टाग्राम अनि गो चेक माई इन्स्टाग्राम अनि म इन्स्टाग्राममा धेरै एक्टिभ हुन्छु अनि प्लस म इन्स्टाग्राममा लाइक सबैजनालाई राम्रो रेस्पोन्स नि दिइराखेको हुन्छु अनि So yeah, I love my followers because I really like genuinely I love my followers. Globally धेरै असाइनमेन्ट दिन्छ रे है होला ग्लोबलले धेरै असाइनमेन्ट दिन्छ तर अलवेज नो दिस कि असाइनमेन्ट हजुरकै नै लाग्यो कि अझ स्पेसल्ली म जस्तो स्टुडेन्ट्सहरूको लागि हो लाइक कस्तो भने हुन्छ नि कलेजबाट प्रेसर आयो भने कलेजमा चाहिँ लाइक प्रेसरले पनि पढ्नुपर्ने के हुन्छ नि अब असाइनमेन्ट दिएपछि त्यो कम्प्लिट गर्नै पर्छ नत्र प्यारेन्ट्सलाई फोन जान्छ नि त अनि जबरजस्ती भए पनि त्यो असाइनमेन्ट गर्नुपर्छ अनि 5 सेट गर्दा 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 कति कुराहरू नपढे पनि त्यो दिमागमा बस्छ के सो आई रियली लाइक असाइनमेन्ट ग्लोबलको बिकज त्यसले नै गर्दा नै म लाइक एभरेजमा छु सो या आई लभ माई कलेज अलट आई लभ ग्लोबल अलट म जे छु ग्लोबल कलेजको कारणले छु जस्तो लाग्छ सो या आई लभ माई कलेज हजुर किन धेरै टिकटकमा एक्टिभ नभइस या टिकटक भन्दा धेरै इन्स्टामा एक्टिभ होइस् ए हस् हस् सृष्टि दी सुनि सोरे हुन्छ अरे हस् हस् पाखे अरे थ्याङ्क यू सो मच केही कुरा नजान्नुलाई त भन्छ नि होइन पाखे अनि इट्स ओके आई नो कि म हरेक कुरामा पर्फेक्ट छैन सो ओके थ्याङ्क यू फर द्याट हजुरको हाइट कति हो मेरो हाइट 5'3" छ सबै ठिकै छ बिग पङ्खा रे थ्याङ्क यू सो मच हजुरको घर कता हो मेरो घर कृतिपुरमा हो तर अहिले म पोखरामा छु अब जान्छु फेरि फिर्ता रोज दी आई लभ यु रामुई थ्याङ्क यू सो मच लभ यु मोर उहाँ काठमाडौँतिरै होइसिन्छ कुन सालको हो बहिनी म 2059 कसैले कसैलाई गरी तर कार्य इट्स ओके मलाई चाहिँ म हरेक लाइक इच एन्ड एभ्री लाइफमा भन्छु होइन कि कस्तो हुन्छ भने मान्छेमा भर पर्छ नि त सो आई अलवेज से कि यदि मेरो लाइफमा कसैको हेट कमेन्ट आउँछ भने म लाइक त्यसलाई लाइक अति नै डिपली लिँदिनँ बिकज अब मेरो पर्सनलै लाइफको बारेमा कसैले थाहा पाएर कमेन्ट गर्छ भने त अभियसली त्यसमा हर्ट हुन्छु तर कसैले मलाई देखेर भर्खर देखेरै नराम्रो भनिदिन्छ भने चाहिँ मलाई के लाग्छ भने मेबी उहाँको घरमा केही प्रब्लम छ होला मेबी उहाँलाई मेरो जस्तै फेस देखिने कोही केटीले चिट गरेको थियो होला त्यो कहिलेकाहीँ मेल खान जान्छ नि त मान्छेको बोली केही कुराले आफूलाई मन नपरेको मान्छेलाई झल्काउन सक्छ अनि त्यही भएर मेबी त्यो हेट नि अनि
ठिकै छ नि त, जो मान्छेसँग रिस उठेको हो उसलाई रिस पोख्यो भने त ऊ अपसेट हुन्छ, तर मलाई पोख्छ भने त मलाई नचिनेको न केही, सो इट्स ओके। एटलिस्ट म एउटा कसैको रिस पोख्ने ठाउँ भएँ, सो आइएम ह्याप्पी। अनि कस्तो पनि हुन्छ भने कोही मान्छेहरूलाई नचिन्दाखेरि पनि कोही मान्छेलाई देख्ने बित्तिकै आमा यो मान्छे कस्तो राम्रो, उसलाई चिनेकै छैन, उसको बानी बेहोरा नै थाहा छैन, त्यही पनि यो मान्छे कस्तो राम्रो होला जस्तो लाग्छ। अनि कोही मान्छेहरू चाहिँ देख्दै रिस उठ्ने हुन्छन् नि त, त्यो आफूमा भर, त्यो मेन्टालिटी अब त्यस्तै हुन्छ, मान्छे हामी मान्छे हो त्यस्तै हुन्छ। मलाई पनि कतिजना देख्ने बित्तिकै मैले उसको लाइफस्टाइल थाहा हुन केही थाहा हुन त्यो पनि देख्दै कस्तो मलाई मनै परेन जस्तो लाग्छ, अनि म इग्नोर गर्छु। सो कोही मान्छे चाहिँ फेरि जति नै रुड होस् जति नै जे होस् तर उसलाई देख्ने बित्तिकै कस्तो राम्रो लाग्छ, त्यस्तै हो। सायद मलाई हेर्ने बित्तिकै होला रिस उठ्यो होला, त्यही भएर त्यस्तो लेखिसो। हजुरहरू होइसिन्छ त लाइक राम्रो मान्नलाई नै, द्याट्स इनफ। कङ्ग्रेट्स एक्जाम, कङ्ग्रेचुलेसन्स टु माइ सेल्फ। एकचोटि म्याउ म्याउ गर्दैन, म्याउ म्याउ म्याउ। म म्याउबाट र अनलाइन लभ स्टोरीबाट फेमस भएको, बच्चावाला भोइसबाट फेमस आयो, तिनवटा कुरा। नट फेमस तर अलिकति कि मान्छेहरूले चिन्ने मलाई तिनवटा कुराले। हजुर नि चैतको होइन दिदी रे, ओहो हजुर 12को एक्जाम हुने भयो त अरे। हजुर हुन्छ अरे 12को एक्जाम, रुटिनै आइसक्यो। हजुर कति राम्री भइसिन्छ हो, वाट्स द रिजन नि रे। वान्स अपन अ टाइम म अति नै नराम्रो थिएँ, म केही पनि गर्थेन, म रुममै बस्थेँ, इभन मुख धुन पनि अल्छी लाग्थ्यो। मान्छेको एउटा मान्छे टु बी अनेस्ट होइन, जो मान्छे जस्तो होस् ऊ जतिसुकै नराम्रो होस्, उसको होला केही कुरा फिजिकल्ली नै नराम्रो होस्, उसको बोल्ने तरिका नराम्रो होस्, तर के भयो चुप, लाइक उसको बोल्ने तरिका नराम्रो, तर हरेक मान्छेलाई मन पराउने एउटा न एउटा हुन्छ कि हामीहरूलाई लाग्छ कि कसैले पनि मलाई मन पराउँदैन, कोही पनि छैन मसँग, तर जहिले पनि कोही न कोही हुन्छ कि जसले चाहिँ हामीलाई राम्रो मान्छन्। सो मैले त्यो कुरा चाहिँ बुझेको छु लाइक यत्रो टाइमसम्म। फेसबुक आइडी भयो, म फेसबुक चलाउँदिनँ। हजुरलाई एस्ट्रोलोजी आउँछ अरे होइन दिजु रे, आउँछ अलिअलि। वाट्स योर फेभरेट फुड? आई लभ एभ्री फुड, लाइक म फुडमा त्यस्तो पिकी छैन, तर मलाई मन नपर्ने फुडहरू चाहिँ बरु त्यो लाइक थोरै लाइक छन् एक दुईवटा। इट्स नट लाइक देख्ने बित्तिकै खाँदिनँ जस्तो होइन, तर मलाई त्यस्तो खानेकुरामा इन्ट्रेस्टै छैन, म त्यस्तो फुडी नै छैन, त्यो हुन्छ नि खै खानै मन लाग्दैन। सो आई लभ एभ्री फुड, खाइदिन्छु म जे पनि। म अहिले 12मा हो, एक्जामको लागि प्रिपेरेसन चल्दैछ ठिकै। एउटा कपाल सेतो, मेरो कपाल त कति फुलेको छ कति फुलेको छ, बच्चैदेखि यस्तै हो मेरो कपालहरू त। यहाँ है कस्तो नोटिस हुने पारा गरे, मेरो कस्तो राम्रो छ फुलेको कपाल। आई लभ माई फुलेको कपाल, राम्रो छ। वेल तिम्रो एउटा मात्रै कपाल वाइट देखिन्छ कि इट इज, होइन फुलेकै हो। एउटा मात्र कपाल कसरी उ गर्नु। नो पर्सनल क्वेसन हस्, म अनलाइक हुन्छ नि पोस्टेड माई लाइभ सुरुदेखि लास्टसम्मको, अनि समहाउ इट फेल्ट लाइक एटलिस्ट सायद उहाँले मलाई राम्रो मानेर, एटलिस्ट उहाँले मलाई सायद राम्रो मानेर पोस्ट गरिस् होला जस्तो लाइक थिङ्क पोजिटिभ भनेर म बसेँ। अनि तर होइन मलाई एउटा लेसन पनि भयो कि उहाँले मेरो होल लाइफ पोस्ट गरिदिँदो रहेछ युट्युबमा, अनि मैले उहाँलाई केही पनि भनेको छैन, मेबी इज स्टिल वाचिङ दिस लाइभ, अनि होला सायद हजुरलाई म राम्रो लागेर पोस्ट गरिदिन्छु होला। अनि थ्याङ्क यू सो मच, हजुरले गर्दा मैले एउटा सोसियल मिडियामा एकचोटि आइसकेपछि यु मस्ट बी केयरफुल कि के बोल्नुपर्छ के गर्नुपर्छ, अनि आई विल अलवेज किप द्याट अन माई माइन्ड। आई थिङ्क यु आर माहिया भर्खरको नाम हेरेर। या एभ्री वान थिङ्क्स कि म माही जस्तै छु। अनि म पोखरा अर्गनाइजेसनको कामले आएको थिएँ, म अर्गनाइजेसनको कामले
हिँडिरहन्छु। थ्याङ्क यू सो मच। होइन होइन, मलाई चाहिँ तिमी मेकअप गर्न त्यस्तो लाइक मन पर्दैन। म अहिले खै के भएर गरेको मैले। कहिलेसम्म झोक्राएर बस्नु, लाइक सेल्फ कन्फिडेन्स बढ्छ नि त, लाइक राम्रो फिल हुन्छ। हु इज योर फेभरेट टिकटकर? एभ्री वान आर रियली गुड, लाइक लिटरली सबैजना राम्रो होइसिन्छ नि। मलाई त किन हो कसैलाई राम्रो नराम्रो भन्नै मन लाग्दैन, बिकज आई नो कि लाइक लाइक उहाँहरूको मम्मी बाबाले जो आमा बाउले नि आफ्नो छोराछोरीलाई सबैभन्दा बेस्ट देखिसिन्छ नि त। अनि मैले चाहिँ यहाँ मलाई टिकटकर मनपर्छ यो मन पर्दैन भन्न थाल्यो भने, यदि यो लाइक लाइभ वर केही उहाँको फ्यामिली मेम्बरले हेऱ्यो भने अर्कै पाराको पेन हुन्छ। सो एभ्री वान आर बेस्ट, एभ्री वान, सबैजना अति नै राम्रो होइसिन्छ। मेरो अर्गनाइजेसन छ रोज बहिनी सृजनशील महिला समाज भन्ने, अनि हामीहरूले चाहिँ निःशुल्क सेनिटरी प्याड कुखुरा कराएर, अनि रोज बहिनी सृजनशील महिला समाज छ, अनि हामीहरूले चाहिँ फ्रीमा सेनिटरी प्याड चाहिँ स्कुलको वासरुममा लगेर राखिदिन्छौँ। बिकज स्टिल कति डेभलप कलेज स्कुलहरूमा पनि सेनिटरी प्याड लाइक वासरुममै एभाइलेबल हुँदैन। जहिले पनि कि त टिचरहरूसँग गएर माग्नुपर्छ कि त के गर्नुपर्छ, नि हरेक कुरा कस्तो अक्वर्ड सिचुएसन हुन्छ। सो मैले चाहिँ मलाई रिस उठ्यो, अनि अनि मैले चाहिँ रियल भोइस प्लिज रे, अनि त्यही भएर मैले चाहिँ मेरो लाइक गुन्यो चोलो गरेको छैन। अनि मैले मेरो गुन्यो चोलो गर्ने पैसाले चाहिँ अर्गनाइजेसन खोलेको थिएँ। अनि बिस्तारै काममा लाग्दै गएपछि अब सेनिटरी प्याडहरूको बारेमा धेरै कुराहरू थाहा भयो। अनि अहिले चाहिँ हामीहरूले आफै सेनिटरी प्याडहरू उत्पादन गर्छौँ अनि त्यसलाई चाहिँ बाँड्छौँ। थ्याङ्क यू सो मच, थ्याङ्क यू। हाम्रो कलेजमा नि यही त हो है दिदी। तर अहिले चाहिँ हामीहरूले प्राइभेटमा गरिराखेको छौँ, किनकि अब आई मिन सरी, अहिले चाहिँ हामीहरूले लाइक पब्लिकमा गरिराखेको छौँ। बिकज सरकारी स्कुल कलेजहरूमा हुँदैन जस्तो लाग्यो। बिकज लाइक कस्तो लाग्छ भने प्राइभेटमा त अझ कतिमा हुन्छ नि त, लाइक सेनिटरी प्याडहरू राखिराखेको हुन्छ। अनि आई डोन्ट नो वाइ आइएम फिलिङ सो लो, लाइक मलाई बोल्दा कस्तो लो फिल भइरहेछ, खै कस्तो बोल्नै मन नलागेको जस्तो भयो। म कमेन्ट पढ्छु। नो लाइक समन जस्ट सेड नि त योर भोइस इज सो फेक अनि के अनि बोल्नु मन लाग्यो। थ्याङ्क यू। ओके गाइस, सो अब म मेरो लाइभ एन्ड गर्छु। अनि लभ यु अल, सबैजना एकअर्कालाई सपोर्ट गरिसो, कसैलाई पनि हेट नगरिसो, बिकज इट इज युजलेस। कसैलाई हेट गरेर न हामीले केही पाउने न केही। सो या अलवेज स्टे पोजिटिभ, अनि सक्दो सबैजनालाई विदाउट एनी रिजन हेल्प गर्न खोजिसो। मेरो वाइट हेयर छ, मैले अघिदेखि त देखाएर बसिरहेको छु, हजुर भर्खर लाइभमा आइसो जस्तो छ। Okay, bye bye. Love you all. Follow me on Instagram. It's rose.bal.